दबाब र प्रभावमा नपरी काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। केही महिना भित्रै कांग्रेस नेतृत्वमा नयाँ सत्ता गठबन्धन बन्छ शेखर कोइराला। घण्टी बजाउँदै इलाम दुईमा रासोपाले गर्यो उम्मेदवार सार्वजनिक। इलाममा रासोपाले एक सिट थपेर 22 सिट पुग्छ सोरिम वाग्ले। सम्पूर्ण वामपन्थी र देशभक्तहरू एक ठाउँमा उभिन्छौँ प्रधानमन्त्री दाहाल प्रचण्ड। सुभाष नेमाङको विरासत बोक्न मैदानमा आएका छौँ रवि लामिछाने। फेरि तनहुँमा 17 वर्षीय किशोरीमाथि जबरजस्तीकरण। राजनीतिक भर्ती केन्द्र बनेको खेलकुद मन्त्रालयलाई सुधार गर्दैछु मन्त्री श्रेष्ठ। आज एकातिर शेरबहादुरजी अर्कोतिर केपीजी राखेर बस्दैछौँ प्रधानमन्त्री दाहाल। कति वर्ष राजनीति गर्ने कति वर्ष जेल बस्ने मलाई मतलब छैन गृहमन्त्री रवि लामिछाने। र मनोकामना जाँदै गरेको गाडी फेरि दुर्घटना के कति क्षति भयो त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले कति वर्ष राजनीति गर्ने कति वर्ष जेलमा बस्ने मतलब नभएको बताएका छन्। इलाम क्षेत्र नम्बर 2 शनिबार उपनिर्वाचनको लागि उम्मेदवारी सार्वजनिक कार्यक्रममा बोल्दै लामिछानेले राजनीतिमा आएपछि धेरै गाली गलौज चरित्र हत्याको सामना गरेको बताउनु भएको छ। राजनीतिमा नआएको भए आफूले धेरै बदनामी चरित्र हत्या र गाली खान नपर्ने बताउँदै भने, बिहान उठ्यो सरापेको दृश्य हेऱ्यो, बिहान उठ्ने बित्तिकै विभिन्न आरोप लगाएका हेडलाइन पढ्नु के आवश्यकता थियो होला र, गाउँ ठाउँ चोक बस्ती हिलो मैलो धुलो असिना पानी सहँदै हात जोडिँदै हिँड्न आवश्यकता थियो होला र, आफ्नो ठाउँमा केही गर्न सक्षम हाम्रा साथीहरूले केहीका मान्छेको आलोचना सुनेर बस्नु परेको छ। एउटा पुस्ताले त्याग नगरी मुलुक बन्दैन, हामी त्याग गर्न आएका हौँ। उनले आफ्नो जति चरित्र हत्या गरे पनि, चाहे जेल कोचे पनि, चाहे जति सुकै दुःख दिए पनि, देशको संसदमा योग्य मान्छे लिएर जाने प्रतिबद्धताका साथ इलाम आएको बताउनु भएको छ। होनहार मिलन लिम्बू, सोरिम वाग्ले, विराज श्रेष्ठ जस्ता 101 मान्छेलाई संसदमा लिएर जाने आफ्नो लक्ष्य भएको उनले बताए। लामिछानेले भने, राजनीतिमा कति वर्ष बिताउने हो मलाई थाहा छैन, जेलमा कति वर्ष बिताउने हो थाहा छैन, अनुसन्धानको नाममा जेल पठाउलान् त्यसमा मतलब छैन, तर योग्य मान्छे लिएर जाने हो। जेल जाने मात्र होइन, जेल पठाउने आँट समेत गरेर इलाम झरेका छौँ। चुनावका बेला आश्वासन दिने र केही नगर्ने प्रविधिबाट आजित भएर राजनीतिमा आउन नपर्ने मान्छे लिएर राजनीतिमा आएको उनले बताए। इलाममा पार्टीले अकबरे खुर्सानी जस्तै उम्मेदवार लिएर आएको बताउँदै चुनावपछि संसदमा अर्को सिट थपिने विश्वास व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन, फेरि तनहुँमा 17 वर्षीय किशोरीलाई जबरजस्तीकरण गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। ब्यास नगरपालिका 10 डिगाउँ बस्ने लमजुङ मध्य नेपाल नगरपालिका 1 जितबेसी घर भएका 30 वर्षीय रघु भिकलाई
शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको थियो। बीकाले ती किशोरीलाई ब्यास नगरपालिका चार स्थित होटलमा लगी सोमबार जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यता दाङमा 61 वर्षीय महिलालाई जबरजस्तीकरणी गरेको अभियोगमा घोराई उपमहानगरपालिका 16 बस्ने 52 वर्षीय गोपाल विकलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको थियो। विकले ती महिलालाई मङ्गलबार जबरजस्तीकरणी गरी फरार भएको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले उनलाई घोराई उपमहानगरपालिका 16 लम्डुरबाट पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले कुनै पनि दबाब र प्रभावमा नपरी काम गर्न इलाम स्थित सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। इलाम स्थित प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुखसँग शनिबार भएको छलफलमा उनले जनताले अनुभूत गर्ने खालको काम गर्न निर्देशन दिनुभएको हो। गृहमन्त्री लामिछानेले शान्ति सुरक्षा तथा सुव्यवस्था कायम राख्न एन अपराध नियन्त्रणमा कुनै सम्झौता नगरी निर्देशन दिए तपाईँहरू कोही कसैको दबाब र प्रभावमा नपरी काम गर्नुहोला, कानुन पल्टाउँदा जे भन्छ त्यही गर्नुहोला, कानुन बमोजिम काम गर्न गृह मन्त्रीको निर्देशन र आदेश पर्खिरहन पर्दैन उनले भने। तपाईँहरूको अबको प्रगति विवरण कागजमा होइन तथ्याङ्कमा आउनु पर्यो। सेवा प्रभावमा नगरिएको गुनासो नआउने गरी काम गर्ने गृह मन्त्री लामिछानेले निर्देशन दिएका छन्। उनले पीडितको पक्षमा राज्य छ भन्ने अनुभूत हुने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिए। तपाईँहरूले कानुनको पालना गराउनुहोस्, कानुन विपरीत काम गर्न छुट कसैलाई छैन उनले भने। गृहमन्त्री लामिछानेले आफूहरू जनताका लागि काम गर्न सरकारमा सहभागी भएको उल्लेख गर्दै मन्त्रालय मार्फतका निकायले प्रगति विवरण कागजले बोल्ने मन्त्रीले अनुभूत गर्ने खालको नभई जनताले परिवर्तन भयो भन्ने प्रत्यक्ष रूपमा महसुस हुने गरी काम गर्न निर्देशन दिए। उनले सुशासन सेवा प्रवाह भ्रष्टाचार नियन्त्रण लागू औषध एन अवैध चोरी निकासी नियन्त्रणमा विशेष ध्यान दिएर काम गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै दर्शकबिन प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्रै सत्तारूढ गठबन्धन टुट्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा बिपी स्मृति सामुदायिक अस्पतालको 16 वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले केही महिनापछि फेरि अर्को गठबन्धन बन्ने बताएका हुन्। उनले गठबन्धनको टुटफुटको श्रृङ्खला केन्द्रबाट नभई 7-7 प्रदेशबाट सुरु हुने बताएका हुन्। भोलि यही बागमती प्रदेशबाट सुरु हुन्छ, 7 प्रदेशमा हुन्छ, केही दिन वा केही महिनापछि फेरि अर्को गठबन्धन बन्छ उनले भने। कोइराला नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दल भएका कारण सत्तामा जाने प्रयास गरिराख्ने बताए। हामी विपक्षमा छौँ, हामी कोसिस गरिराखेका हुन्छौँ सत्तामा जानका लागि, त्यो स्वाभाविक हो उनले भने। उनले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी टिआरसी विधेयकमा एमाले सकारात्मक नभएकाले त्यसलाई पारित गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेतृत्वको गठबन्धन फुटाएर एमालेसँग गठबन्धन गरेको बताए। नेपाली काङ्ग्रेस मानिहाल्छ भन्ने ठान्नुभयो उनले भने। तर अदालतले दिएको निर्देशनलाई पालना गर्दै नेपाली काङ्ग्रेस अन्तर्राष्ट्रिय सङ्घ संस्था हामन राइटर्स लगायतका संस्थाहरूले भनेका क्राइटेरियालाग लिएर मात्रै अगाडि बढ्छौँ। कोइरालाले गठबन्धन फुट्दा काङ्ग्रेसको 7.5% भोट घटेको बताउँदै उनले आगामी निर्वाचनमा एक्लै लड्ने बताएका छन्। त्यस्तै दर्शकबिन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद मन्त्रालय राजनीतिक भर्ती केन्द्र बनेको भन्दै अहिले सुधार गरिरहेको बताएका छन्। शनिबार इलाममा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले खेलको बारेमा जानकारी नभएको व्यक्तिलाई विभिन्न निकायमा नियुक्ति भएको अवस्थामा सुधार गरी कारबाही अघि बढाएको बताएका हुन्।
उनले खेलाडीहरूलाई पछाडी पार्ने र नियुक्ति गरिएका व्यक्तिहरूलाई बढी पारिश्रमिक दिने गरी अघि बढिरहेको अवस्थामा राखेर आफूले अहिले खेलाडीहरूलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको जिकिर गरे। उनले सरकारी जग्गाहरू हडपेर निजी स्वार्थका लागि आर्थिक उपार्जन गर्ने काममा लागेको पाइएको बताएका छन्। उनले भने इलामको समस्या के छ त्यो खोजेर हामी सबै एक भयौँ भने इलामको समस्या समाधान हुन्छ। समस्या के छ भनेर खोज्नका लागि प्राप्त मानिस हामी यहीँ छौँ। सिंहदरबार घर घर घरबाट घरमा भन्ने नारा छ। जनताको आशा त्यही अनुसारको छ तर बजेट त्यो अनुसारको नहुँदा तपाईँहरूलाई अझ धेरै चुनौती पनि छन्। हामीले हिजोको समस्यालाई आज कुरा गरिरहेका होइनौँ। यो 30 वर्षदेखिको व्यतिथि यहाँ आइपुगेको हो। हामीले पनि अब के प्रण गर्न सक्नुपर्छ भने अब हामीले काम गरेर गरेन भने आगामी पुस्ताले फेरि 30 वर्षपछि यस्तै दुःख पाउँछ। मन्त्रालय कस्तो रहेछ भन्दा पनि भन्दा म त्यहाँ पुग्दा राजनीतिक भर्ती केन्द्र जस्तो खेलको बारेमा थाहै नभएको मान्छे खेलमा जाने अनि खेलाडीहरू जहिले पनि पछाडि पर्ने खेलाडीहरूको पारिश्रमिक एकदम कम तर नियुक्ति भएकाहरूको पारिश्रमिक धेरै त्यस्ता खालका विकृतिहरू हटाउन काम गर्दैछु। कति कारवाही पनि अघि बढाएका छौँ। सरकारी जग्गाहरू एकदम धेरै हडपेर मान्छेहरूले व्यक्तिगत रूपमा चलाएर मौज मस्ती गरिरहेको वा आर्जन गरिरहेको चिजहरूमा कारवाही अघि बढाएका छौँ। भइरहेका कारवाहीहरू अझ शुद्धिकरण गरेर अघि बढेका छौँ। अन्तर्राष्ट्रिय जगत नेपालीको खेल जगतमा काम गर्ने तयार छ तर हाम्रा त्यहाँका नीतिहरू र पहिलाका विकृतिहरूले उहाँहरू आउन सकिरहेको छैन। त्यसको लागि पनि हामीले पहल सुरु गर्दैछौँ। मन्त्री श्रेष्ठले नेपालको खेल जगतमा काम गर्न आउनका लागि अन्तर्राष्ट्रिय जगतलाई उचित वातावरण बनाउने काम भइरहेको पनि बताएका छन्। त्यस्तै दर्शकबिन मजुवा देउराली मनोकामना सडकखण्ड अन्तर्गत शहीद लखन गाउँपालिका 3 घोर्लेश्वरमा स्काइपो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 4 शोभाखर गोइरेको मृत्यु भएको हो। शनिबार पूर्वी नवलपरासीबाट मनोकामना आउँदै गरेको GH 7619 नम्बरको स्काइपो उकालो चढ्न नसकेर पछाडि सर्दा अनन्त्र भएर नालीमा पल्टिएको थियो। दुर्घटनामा गोइरे घाइते भएका थिए। उनको उपचारका क्रममा तनहुँको आबु खैरेनी स्थित छिम्केश्वर अस्पतालमा मृत्यु भएको गोर्खाका DSP रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। उनका अनुसार चालक बेग बहादुर छेत्रीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण वामपन्थी र देशभक्तहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। 14 जेल ब्रेक स्मृति दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नयाँ र मौलिक तरिकाले नेपाली समाजवादी क्रान्ति अगाडि बढ्ने विश्वास व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले भने माओवादी आन्दोलनलाई छिटोभन्दा छिटो एक ठाउँमा केन्द्रित गर्ने र सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई पनि एक ठाउँमा केन्द्रित गरेर नयाँ र मौलिक तौरले समाजवादी क्रान्ति अगाडि बढाइन्छ। त्यो आत्मविश्वास अहिले पनि नेतृत्वमा रहेको छ। देश र जनतालाई केन्द्रमा राखेर आफू अगाडि बढेको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले भने दायाँ कदम चाल्दा होस् या बायाँ कदम चाल्दा होस् क्रान्ति जनता र राष्ट्रप्रतिको निष्ठामा कमी आउन दिन हुन्न। हामीले लिएको सङ्कल्प त्यही हो, आज पनि त्यही छ। सरकारमा रहँदा 8000 शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर उनीहरूको नाम राजपत्रमा प्रकाशित गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसलाई आफूले वर्ग सङ्घर्षको निरन्तरता मानेको बताए।